विशेष गरी म अफिसियल काम थियो, मेरो अफिसियल काम हुँदाखेरि म्युनिसिपालिटीको आफ्नो अफिसको काम थियो, यी विषयमा डेभलपमेन्टको विषयमा कतिवटा थियो र आगामी आउने दिनमा यो 7 तारिक दिन जुन चाहिँ मिटिङ हुँदैछ सेक्रेटरीलाई भेट्नु पर्थ्यो र त्यो विषयमा गएको र त्यो विषय जाँदाखेरि म त पार्टीगत अब भेटघाट हुन्छ, पार्टीगत भेटघाट हुँदाखेरि विशेष चर्चा चाहिँ के भन्दाखेरि अहिले कलकत्तामा म्युनिसिपालिटीको इलेक्सन हुँदैछ र कर्पोरेसनको इलेक्सन हुँदाखेरि ज्यादा जस्तो मिनिस्टरहरू उहाँहरू बिजी थियो र त्यसले गर्दाखेरि हामीले कतिवटा मिनिस्टरहरूलाई मैले भेट्दाखेरि विशेष गरी म्युनिसिपालिटी इलेक्सनको विषयमै कुरा आयो र म्युनिसिपालिटी चुनाव पनि मेरो निर्धारित समयमै हुने र पार्टीले हामीलाई एकदमसँग प्रिपेयरसँग बस्नु भन्ने कुरो त्यही गाइडलाइनहरू चाहिँ म त्यति मात्रै भएको थिएँ, त्यस्तो ज्यादा कुरा चाहिँ हुन सकेन। जिटिएको चुनाव लिएर के कसो? अब जिटिएको चुनाव लिएर यो विषयमा अब भन्नु केही छैन, म त के भन्दाखेरि जिटिएको चुनाव विषय लिएर केही पनि कुरा भएन, तर मैले त्यहाँदेखि फर्स्ट टाइम म्युनिसिपालिटी इलेक्सन चाहिँ म त गराउने पक्षमा गभर्मेन्ट दिएको थियो र त्यसले गर्दा म्युनिसिपल इलेक्सनको टाइम पनि आयो र अल ओभर बङ्गालमा मतलब कतिवटा जग्गामा म्युनिसिपालिटी इलेक्सन भएको छैन र म्युनिसिपालिटी इलेक्सन चाहिँ मतलब अप्रेलभित्रमा हुने सम्भावना चाहिँ देखियो र मलाई चाहिँ पार्टीबाट त्यही गाइडलाइन भयो कि म्युनिसिपालिटी इलेक्सन हुँदैछ प्रिपेयर गर्ने भन्ने कुरा गाइडलाइन भयो र त्यही विषय लिएर हामीहरू चर्चा पनि भयो र उसको बादमा मलाई यो 19 तारिक इलेक्सन पछाडि 21 तारिक रिजल्ट हुने त्यहाँदेखि पछि मलाई फेरि बोलाउनु भएको छ, त्यसले म गएर विशेष गरी पार्टीको विषय लिएर पार्टीको चर्चा लिएर कुरा गर्छु र जिटिएको इलेक्सनभित्र जिटिएको इलेक्सनको चाहिँ म कुनै किसिमको चर्चा चाहिँ हुन सकेन, त्यहाँनिर जिटिएको इलेक्सन हुन्छ हुँदैन त्यो चाहिँ मतलब गभर्मेन्टले नै निर्धारित गरेर, तर मैले त्यो फर्स्ट टाइम चाहिँ म्युनिसिपल इलेक्सन हुने सम्भावना चाहिँ देखेँ। सर, नगरपालिका चुनावको लागि तपाईँ कति तयारी हुनुहुन्छ? अब तयारी त भन्नु चाहेको मतलब के भन्दाखेरि अहिलेसम्म हामीहरू मतलब 5 साल हामीहरू सत्तामा बसेको छौँ र 5 साल सत्ताको बिचमा मतलब अब काम कुरोको लागि नै प्रिपेयर हुनु पऱ्यो, काम कुरो जुन किसिमले हामीले प्रिपेरेसन गरेका छौँ मलाई लाग्छ हामीहरू प्रिपेरेसनै छौँ र म्युनिसिपालिटी इलेक्सनमा मतलब मेरिटमा मतलब हाम्रो सत्तामा भएको कारणले गर्दाखेरि हामी त प्रिपेरेसन र अरू अन्य जग्गा खरसाङ दार्जिलिङ कालिम्पोङमा पनि अब हामीले प्रिपेयर गर्नु पऱ्यो, यसको निम्ति पनि पार्टीगत म पार्टीको सङ्गठन एउटा मिटिङ राखेर त्यो विषयमा यो विषयमा पनि चर्चा हामीहरू आवश्यक गरेको हुन्छौँ र अरू जग्गा पनि हामी प्रिपेयरसँग बस्ने र जुन किसिमको प्रिपेरेसनको कुरा आयो र गभर्मेन्टले अहिलेसम्म जुन किसिमले सहुलियतहरू दिइरहेछ र जुन किसिमको सहुलियतहरू पब्लिकली भइरहेछ यो मतलब यो नै प्रिपेरेसन हो। संसदमा जिटिएको चुनाव गराउनु हुँदैन भनेर मुद्दा उठाउनु भयो नि है, यस विषयमा के छ तपाईँको? अब भन्नुहोस् उहाँहरूले मतलब जिटिएको अब त्यो उहाँहरूको उस मेनिफेस्टो हो, उहाँहरूको सो उहाँहरूले मतलब केही पनि उठाउनु छ, तर जुन चाहिँ राज्य विष्टले कुरा उठाएको छ यो त शून्यकालमा उठाएको छ कुरा, त मतलब त्यो उसमा शून्यकालमा उठाएको जस्तोमा त्यति साह्रो महत्त्व चाहिँ हुन्छ जस्तो मलाई लागेको छैन र जिटिएलाई चुनाव गराउनु नगराउनु अघि मैले भनिहालेँ यो चाहिँ मतलब वेस्ट बेङ्गल गभर्मेन्टको हातमा र जिटिए अन्डर वेस्ट बेङ्गल भएको कारणले गर्दाखेरि त्यो चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको हातमा छ जिटिए चुनाउ गराउनु र जिटिएको चुनाउ चाहिँ गराउनै पर्छ जस्तो मलाई लाग्छ, किनभनेदेखि जुन किसिमले यहाँनिर गणतान्त्रिक देशमा एउटा जनप्रतिनिधिले चलाउनु पर्ने जग्गामा जनप्रतिनिधि चलायो भने चाहिँ राम्रो हुन्छ, मान्छेको बुनियादी सुविस्ताको लागि जिटिएको चुनाव हुनु लागि अनिवार्य, तर योमा चाहिँ मतलब जिटिए चाहिँ अन्डर जिटिए चाहिँ मतलब बङ्गाल गभर्मेन्टको अन्डरमा भएको कारणले गर्दाखेरि यो चाहिँ बङ्गाल गभर्मेन्टमाथि डिपेन्ड गर्छ, गभर्मेन्टले के गर्छ त्यो गभर्मेन्टको मतलब उत्तरदायित्व हुन्छ, सेन्ट्रल गभर्मेन्टको कुनै अधिकार छैन त्यसमा। अब उहाँहरूले भन्छ नि सेन्ट्रलले के गर्छ, सेन्ट्रलले यसलाई त इन्टरफेयर गर्ने कुरा आएन नि, यहाँ एडमिनिस्ट्रेसन चलाउने जिम्मा त बङ्गाल गभर्मेन्टको नि र स्टेट गभर्मेन्टको दायित्व स्टेट गभर्मेन्टको जुरिसन भएकोले गर्दा स्टेट गभर्मेन्टको डिपेन्डेन्टमा जान्छ जिटिए इलेक्सन गराउनु नगराउनु भन्ने कुरो, र राज्य विष्टले र कसैले भन्दाखेरि यो हुने कुरो होइन। अब यसमा हेर्नुहोस् मैले सुन्दाखेरि चाहिँ मतलब यो चाहिँ मतलब पहिला जुन चाहिँ अधिवेशन भएको थियो त्यति बेलाको मतलब लिएला यो मतलब अहिले पनिसमेन्ट गरिएको भन्ने कुरो हुँदैछ र यसको लागि पार्टीले प्रोटेस्ट गरिरहेछ र यदि हामीलाई पनि हाइकमान्डले प्रोटेस्ट गर्यो भने हामी गर्ने पक्षमा छौँ र मतलब यसको लागि त मतलब हामीलाई हाइकमान्डले अर्डर दिनु पऱ्यो, यो मतलब ठुलो कुरो भएकोले गर्दा राज्यसभाको कुरो भएकोले गर्दाखेरि अहिले यहाँ हामीले केही निर्णय लिन हामी सक्दैनौँ र यदि पार्टीले गाइडलाइन दिएको आधारमा पार्टीले यदि निर्देश गर्छ भने त्यसको लागि हामी गर्नु अघि तयारी नै छौँ राखेको छ नि। यो विषयमा पनि अस्ति हिजो अस्ति मात्र उद्घाटन भएको थियो, यसमा मान्छे स्पष्ट छैन त्यसमा खाना चाहिँ कसरी प्लेट पाइन्छ र यो को कोले सुविधा लिनु सक्छ? अब हेर्नुहोस् महा क्यान्टिन भनेपछि अब मान्छेले सोच्यो होला म इन जेनरल जम्मैलाई दिने,
तर हामीले यो प्रोसेस नगरेर जति यहाँनिर हाम्रो मतलब निम्न वर्ग तल्लो वर्गको मान्छेहरू छ उहाँलाई आइडेन्टिफाई गरेर चाहिँ हामीहरू एउटा उहाँहरूलाई चाहिँ मतलब एउटा कुनै एउटा आइडेन्टिटी बनाइदिने र आइडेन्टिटी बनाएको मान्छेहरूलाई चाहिँ मतलबको एउटा खाना दिने भनेर हामीले बन्दोबस्त गर्छौँ र यो विषयलाई हामीले ओपनिङ मात्रै गरिरहेछौँ र एक दिन मतलब चल्दैछ र बजारमा गएर हाम्रो जग्गा जग्गा म्युनिसिपालिटीमा गएर जग्गा जग्गा गएर चाहिँ एउटा आइडेन्टिफाई गर्ने र आइडेन्टिफाई गरेर निम्न दर्जाको जति मान्छेहरू छ उहाँहरूको लागि चाहिँ हामी उपलब्ध हामी गराउँछौँ र हाम्रो म्युनिसिपालिटीले टार्गेट 200 हामीले टार्गेट राखेको छौँ पर डे हामी 200 मान्छेलाई चाहिँ खाना दिने प्रोग्राम र यो अब मतलब हामीहरू चालै नै मतलब यसको लागि मिलाउँछौँ र अब आइडेन्टिफाई त गर्नु पऱ्यो र हामीले चाहिँ टार्गेट राखेको छौँ डेली मतलब 200 मान्छेलाई चाहिँ हामी खाना दिने भनेर चाहिँ राखेको छौँ र यसमा प्रवर्धन के छन् उहाँहरूले 5 रुपियाँ तिर्नु पऱ्यो र हामी म्युनिसिपालिटीबाट 15 रुपियाँ हामी बेयर गर्नु लागि रेडी छौँ। त्यो क्यान्टिन चाहिँ यहीँ उपलब्ध हुन्छ कि अरू कतै? क्यान्टिन यहीँ गर्ने र मतलब फर्दर टाइमिङ चाहिँ हामी यहाँ गरेको छौँ र यसको लागि हामीले गभर्मेन्टलाई हामीले किचन बनाउने भाँडाकुँडाको लागि पनि एप्लिकेसन गरेको छौँ र गभर्मेन्टले हामीलाई चाँडै नै दिने भएको छ। त्यो चाँडै दिएपछि हामी फुल फेजमा हामी चलाउँछौँ यसको लागि। को नगरपालिकालाई लिएर योपालि त्यो चुनाउ भयो भने तपाईँहरू सत्तामा जाने कतिको चान्सेस? त्यसले गर्दा त्यसै कारणले गर्दाखेरि म मतलब त्यहाँको मतलब हाम्रो पार्टीको सँग आगामी सप्ताहभित्र मतलब एउटा मिटिङ बसेर एउटा छलफल गर्ने र उहाँहरूलाई त्यो विषयमा प्रिपेरेसन गराउने र कुन किसिमको हुन्छ दार्जिलिङ म्युनिसिपालिटीको लागि कालिम्पोङको लागि खरसाङको लागि प्रिपेरेसन गराउनु लागि हामीहरू आगामी सप्ताहभित्र मतलब मिटिङ चाहिँ अवश्य गरेको हुन्छौँ।